Alcatel 1S भन्ने मोबाइल 2019 यो मोबाइल चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ मोबाइलको फोटोमा पनि देख्न सक्नुहुन्छ मोबाइल कस्तो छ भन्ने बारेमा। तपाईहरु यो Alcatelको लोगो छ र यहाँ लोगो पनि देख्नु भएको पछाडी छ र यो फिंगरप्रिन्ट पनि छ। यो देख्न सक्नुहुन्छ। यो मोबाइल कस्तो छ त भन्ने यसको फिचर्सहरु देख्न सक्नुहुन्छ। यहाँ म यसको फिचर्सहरु सामान्य देखाइरहेको छु। यो कोर X8 भनेको छ यहाँ देख्न सक्नुहुन्छ। रोम चाहिँ 32GB रोम 3GB र्याम र 16 मेगापिक्सल पछाडी प्लस 16 प्लस 2 मेगापिक्सल पछाडी दुईटा क्यामेरा छ। यहाँ दुईटा क्यामेराको सिग्नल देख्नुहुन्छ र डिस्प्ले 5.5 इन्च डिस्प्ले र छ भने यहाँ देख्न सक्नुहुन्छ फेस अनलक फिंगरप्रिन्ट सबै कुराको यहाँ लोगो तपाईहरुले देख्न सक्नुहुन्छ। यसको लागि अरु डिस्प्ले पुरा डिस्प्लेको अरु पुरा यहाँ देख्न सक्नुहुन्छ सबै यसरी Alcatel 1S यो मोबाइल अनबक्सिङ गरेर म तपाईहरुलाई देखाउन गइरहेको छु। कस्तो छ त Alcatel 1S हेरौं। यसरी यसको हामी यो लक खोलिसकेपछि यो सेट देख्न सक्नुहुन्छ। यसरी यो सेट यो मोबाइल यो मोबाइल देख्न सक्नुहुन्छ। यसरी यो मोबाइल 1S यसरी यो देख्नुहुन्छ। हामी यसको सब कुरा तपाईहरुलाई यो मोबाइल देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ मोबाइल कस्तो छ। यो मोबाइल यो धेरै राम्रो छ। यसको हङकङ मेड छ। यहाँ देख्न सक्नुहुन्छ हङकङ को मेड यसरी यो मोबाइल राम्रो स्लिम र राम्रो मोबाइल छ। यो Alcatel 1S हो। यसको साथमा अरु हामीले के पाइन्छ भन्ने कुरा म तपाईहरुलाई देखाउन गइरहेको छु। साथमा पिन सिमको पिन छ। यहाँ देख्न सक्नुहुन्छ सिम पिनबाटै झिकिन्छ। अनि यो वारेन्टी कार्ड पनि देख्न सक्नुहुन्छ। यो Alcatelको वारेन्टी कार्ड हो। यो 1 वर्षको वारेन्टी यहाँ देख्न सक्नुहुन्छ। मोडल नम्बर नाम कसरी भर्ने भन्ने कुरा यसरी मैले यहाँ देखाएको छु। यसको फर्म छ आइएमई नम्बर छ कस्टमर नाम छ डेट अफ छ मोडल र यो छ र यसको लागि एउटा स्क्रिन प्रोटेक्ट छ देख्न सक्नुहुन्छ। स्क्रिन प्रोटेक्ट र यसको चाहिँ कभर पनि देख्न सक्नुहुन्छ। ब्याक कभर छ एउटा एक ब्याक कभर पनि छ। यसको लागि यो मोबाइललाई यसरी ब्याक कभरमा ल्याइसकेपछि यस्तो राम्रो टल्केको छ। यो ब्याक कभर पनि देख्न सक्नुहुन्छ। एउटा सिम्पल सादा ब्याक कभर छ। यसरी चाहिँ यो देख्न सक्नुहुन्छ र यसको लागि एउटा हेड पनि छ Alcatelको ओरिजिनल हेड। यो हेड देख्न सक्नुहुन्छ। यो तपाईँहरु ओरिजिनल डाटा केबल पनि देख्न सक्नुहुन्छ एउटा यहाँ यो अर्थन पनि छ। यी सब कुराहरु सामान्य कुराहरु तपाईहरुलाई मैले देखाइसकेको छु। यसरी यो देखाइसकेपछि गीत बन्द गर्न नटरेको भने भन के यसरी चाहिँ देख्न सक्नुहुन्छ। यो सब कुराहरु गरेर हामी जसरी चाहिँ जस्तो सेटमा थियो त्यसरी म प्याक गर्न गइरहेको छु। र यसको लागि यो कभर यसमा फिट गर्न चाहिँ गइरहेको छु। यसरी यो फिट गरिसकेपछि यसको वारेन्टी कार्ड र यो पिनहरु सबै बक्समा जस्तो अवस्थामा थियो सुरुमा त्यही अवस्थामा राखिरहेको छु। हेर्न सक्नुहुन्छ। यसरी यो
Alcatel मोबाइलको अनबक्सिङमा म यसको सेट अन गरेर देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ यहाँ Alcatel यसको लागि यो यसरी खोलिसकेपछि हाम्रो यो देख्न सक्नुहुन्छ यो Alcatel मोबाइल कस्तो छ र यसको बायड गरेर म तपाईहरुलाई देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ यो खुल्दैछ यसरी। यसको यो पुरा नयाँ खोल्न सेट अन यसको पुरा नयाँ चाहिँ खोल्नको लागि हामीले यो स्टार्टमा गएर स्टार्टमा जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यसरी यो स्टार्टमा गएर स्किप छ, स्किप गरिसकेपछि फेरि स्किप कन्टिन्यू मोर एक्सेप्ट फिंगरप्रिंट स्किप फेरि स्किप र फेरि स्किप गर्ने। यसरी यो जस्ट सेकेन्ड भनेको छ यसको केही सेकेन्डमा यो खोल्दैछ। यसरी यो खोलिसकेपछि हामी यसको सबै Alcatel ON यसको सबै कुराहरू म तपाईहरुलाई बताइरहेको छु। साथीहरु तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। मोबाइल रिपेयर च्यानलको साइडमा राखेको घण्टी जस्तो बेल आइकनलाई पनि दबाइदिनु होला। तपाईको सुझाव सल्लाह प्रतिक्रिया कमेन्ट बक्समा दिन सक्नुहुन्छ र यसरी यसको यो देख्न सक्नुहुन्छ यो सबै एन्ड्रोइड भर्जन सबै कस्तो के छ भन्ने कुरा म सेटिङबाट देखाउन गइरहेको छु। यसको सेटिङ हेर्नुस्, सेटिङमा गएर सिस्टममा गइसकेपछि एबाउट फोन एबाउट फोनमा देख्न सक्नुहुन्छ यसरी एबाउट फोन मोडल नम्बर डिभाइस नेम देख्न सक्नुहुन्छ र यसको मोडल नम्बर देख्न सक्नुहुन्छ। मोडल पनि यहाँ छ, र्याम रोम सब यसको आइन नम्बर 9.0 एन्ड्रोइड भर्जन यी सब कुराहरू यसरी म तपाईहरुलाई देखाइसकेको छु। धन्यवाद साथीहरु, तपाईहरु मेरो भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, थ्यांक यू। यसरी यति गरिसकेपछि तपाईको मैले यो स्विच अफ गर्न गइरहेको छु। देख्न सक्नुहुन्छ यो यसरी देख्न सक्नुहुन्छ पावर अफको बटन पावर अफ अनि यो पावर अफ गरिसकेपछि यसरी गइसकेपछि यो पुरा फिट गरेर म देखाएको छु। थ्यांक यू, नमस्कार।